सबै जनालाई क्रिसमस 2023 को शुभकामना. हैप्पी क्रिसमस. सेम टू यू. जय मसीह. अनि नमस्कार. नानीहरु सबै जना ठीक छ? हामी क्रिसमस मनाउनको लागि प्रभु येशु ख्रीष्ट जसले हामीलाई अति धेरै माया गर्नुहुन्छ, हामीलाई सबैभन्दा धेरै प्रेम गर्नुहुन्छ, उहाँ जन्मिनु भएको खुसीमा हामी आज यो उत्सव मनाउन यहाँ भेला भएका छौँ. र यो चर्चमा हामीले हेर्दाखेरि एकदमै सुन्दर ढङ्गले यहाँ सजाइएको छ. अनि यो सबै तयारीहरू, यो डेकोरेसनहरू हेरेर मलाई धेरै खुसी लागेको छ. म सबै जवानहरूलाई अनि ज जसले यो काम गर्नुभएको छ एकदमै एप्रिसिएट गर्न चाहन्छु, धन्यवाद गर्न चाहन्छु. म लामो बोल्ने छैन आज किनभने धेरै कार्यक्रमहरू बाँकी छन् है. तर हामी मुख्य कुरा हेर्नेछौँ, क्रिसमस के हो, येशु प्रभु को हुनुहुन्छ, अनि उहाँ आउनु भएको कुरालाई चाहिँ किन गुड न्युज अथवा खुसीको खबर भनियो भन्ने विषयमा म तपाईँहरूको बिचमा कुरा गर्नेछु. म एकचोटि बाइबलबाट सबैजनालाई पढेर सुनाउनेछु. तपाईँहरूसँग बाइबल छ भने मसँग निकाल्नुहोस् लुकाको 2 अध्याय. हामी लुका भन्ने बाइबलको पुस्तक पाछौँ अनि एउटा खण्डलाई म सर्वप्रथम पढ्नेछु. 8 देखि लिएर म 14 पदसम्म पढेर तपाईँहरूको बिचमा केही कुराहरू राख्नेछु. नानी बाबुहरू एकदम शान्त भएर बस्ने है. अहिले यो क्रिसमस कार्यक्रम पछाडि त चकलेट पनि पाइन्छ, खानेकुरा पनि पाइन्छ, त्यसको लागि चाहिँ ज्ञानी भएर यो वचन सुन्ने. अहिले के भा फेरि अहिले यो वचनबाट ए बाबु यो वचन राम्रो सुन्यो भने तिमीहरूले अहिले फेरि माता अतिथिले क्वेसन सोद्धाखेरि क्विजमा मिलायो भने फेरि चकलेट पनि पाउन सक्छ. त्यही भएर ध्यान दिएर सुन्नुहोस् है. यसरी यहाँ लेखिएको छ लुकाको 2 अध्याय 8 देखि लिएर 14 सम्ममा. त्यही इलाकामा गोठालाहरू थिए जसले चौरमा बसेर राति आफ्नो बगालको रखवाली गर्थे. प्रभुका एकजना स्वर्गदूत तिनीहरू कहाँ देखा परे. हेर, प्रभुका एकजना स्वर्गदूत तिनीहरू कहाँ देखा परे र प्रभुको तेज तिनीहरूको वरिपरि चम्क्यो अनि तिनीहरू साह्रै डराए. गोठालाहरू साह्रै डराए. किन अहिले हामी भन्नेछौँ हेर्नेछौँ. तब स्वर्गदूतले तिनीहरूलाई भने, नडराओ, किनभने हेर म तिमीहरूलाई बडो आनन्दको सुसमाचार सुनाउँछु जो सबै मानिसहरूका निम्ति हुनेछ. अनि त्यो सुसमाचार चाहिँ के हो त, त्यो खुसीको खबर चाहिँ के हो त भन्ने कुरा 11 पदमा लेखेको छ. हामी ध्यान दिएर सुनौ. आज दाउदको सहरमा तिमीहरूका निम्ति एकजना मुक्तिदाताको जन्म भएको छ जो ख्रीष्ट प्रभु हुनुहुन्छ. तिमीहरूलाई चिन्ह चाहिँ यो हुन्छ, तिमीहरूले एउटा बालकलाई लुगाले बेरेको र डोरमा सुताइराखेको भेट्टाउनेछौ. तब 81 ती स्वर्गदूतसँग स्वर्गीय सेनाको एउटा दल देखा पर्यो. परमेश्वरको स्तुति गर्दै तिनीहरूले भने, सर्वोच्चमा परमेश्वरलाई महिमा र पृथ्वीमा जुन मानिसहरूसँग उहाँ प्रसन्न हुनुहुन्छ तिनीहरूलाई शान्ति. आमेन. म छोटो प्रार्थना गर्छु है. परमेश्वर पिता तपाईँलाई धन्यवाद, तपाईँले आफ्नो पुत्र प्रभु येशू ख्रीष्टलाई संसारमा पठाउनु भयो. उहाँ आउनु भएको खुसियालीमा आज संसार हर्ष उल्लासमय भएको छ. यो अनि जन्मिएर उहाँलाई चाहिँ, उहाँ जन्मिने बेलामा ठाउँ पनि नभएर उहाँलाई चाहिँ एउटा गोठमा राखिएको छ है. अनि गोठमा पनि गाईको त्यो गाईले खोले खाने घाँस खाने डुर भन्ने हुन्छ, त्यस्तो डुरमा चाहिँ उहाँलाई राखिएको छ. यसको अहिले कारण किन आउँछ, अनि त्यो नै बेलामा येशु प्रभु चाहिँ एक ठाउँमा जन्मिनु भयो. तर जन्मिएको त्यो खबर चाहिँ, पहिलो खबर चाहिँ गोठालाहरूलाई सुनाउन पठाइएको छ. तपाईँलाई थाहा छ नानी बाबुहरू गोठाला भनेको कस्तो हुन्छ. गोठालाले के काम गर्छ मलाई भन्नुहोस् त. बाख्राहरू भेडाहरू गाई बस्तुहरू चराउँछ है. अनि यो ठाउँ चाहिँ इजरायलमा चाहिँ भेडा एकदमै महत्वपूर्ण जनावर हो त्यो ठाउँमा चाहिँ, किनभने इजरायली जातिहरू चाहिँ भेडा उनीहरूको लागि एकदमै जरुरी छ
है उनीहरुको परम्परा रीतिरिवाज अनुसार चाहिँ भेडा भनेको चाहिँ धेरै महत्त्वपूर्ण छ किनभने उनीहरुले मासु खाने पनि भेडाको हो र विशेष गरेर त्यतिखेरको समयमा मन्दिरमा बलिदान चढाउनु पर्थ्यो परमेश्वरको नियम अनुसार चाहिँ परमेश्वरको आराधना गर्न जाँदाखेरि चाहिँ हरेक इजरायलीले भेडाहरु लानु पर्थ्यो अरु धेरै जनावरहरु पनि थिए तर त्यो मध्येमा सजिलो र सबैको लागि चाहिँ सबैले लान सक्ने भनेको चाहिँ भेडा थियो बुझ्यो तिमीहरुले त्यो भेडा भनेको चाहिँ धेरै त्यहाँ चाहिँ महत्त्वपूर्ण थियो र यो ठाउँ चाहिँ बेथलेहेम भन्ने ठाउँ हो कुन ठाउँ रे बेथलेहेम यो बेथलेहेम भन्ने ठाउँ चाहिँ यरुशलेमको नजिकै पर्छ यरुशलेम भनेको चाहिँ धेरै महत्त्वपूर्ण ठाउँ छ बाइबलमा अनि इजरायल देश भन्ने इजरायल भन्ने देशमा अनि यो चाहिँ यो ठाउँ चाहिँ इजरायलको नजिक थियो सरी बेथलेहेम यरुशलेमको नजिक थियो र यरुशलेममा चाहिँ के छ त भन्दाखेरि धेरै महत्त्वपूर्ण कुराहरू छन् त्यो मध्येमा एउटा भनेको चाहिँ परमप्रभु परमेश्वरको मन्दिर रहेको छ त्यो मन्दिरमा पूजा गर्न आउने टाढा टाढाबाट आउने मान्छेहरूले पनि प्राय चाहिँ त्यही वरिपरिको ठाउँमा ल्याएको भेडाहरू चाहिँ किन्ने गर्थे र यो बेथलेहेम भन्ने ठाउँमा चाहिँ त्यहाँ भेडाको चाहिँ धेरै भनौँ न भेडा पाल्ने चाहिँ धेरै मान्छेहरू थिए र तिनै भेडा पाल्ने मान्छेहरू मध्येमा यो गोठालाहरू चाहिँ को हो त भन्दा त्यो मालिकहरूको भेडाहरू हेर्ने मान्छेहरू र अहिले हामीले हेर्यौँ केही इलाकामा गोठालाहरू थिए जसले चौरमा बसेर राति आफ्नो बगालको रखवाली गर्थे भनेर अहिले हामी हेर्दैछौँ है र आज हामीले हेर्ने विषयवस्तु चाहिँ के छ त भन्दाखेरि प्रभुको यो जुन बडा दिन छ हामी बडा दिन अथवा क्रिसमस भन्छौँ येशु प्रभुको जुन आउनुभएको जुन खुसियालीको कुरा छ यो सुसमाचार संसारमा पहिलोचोटि आएको कुरा छ यसको चाहिँ विषयमा हामी हेर्नेछौँ र यो कसरी चाहिँ सबैभन्दा सुरुमा प्रचार गरियो अथवा कसरी घोषणा गरियो भन्ने विषयमा हामी हेर्छौँ पहिलो कुरा हामी हेर्नेछौँ सुसमाचारको घोषणा है सुसमाचारको घोषणा भनेको चाहिँ एकदमै असल गुड न्युज यो गुड न्युज चाहिँ कसरी भनियो भन्ने कुरा चाहिँ हामीले अहिले भर्खरै पढेको 8-10 पदमा हामी देख्छौँ म एकचोटि पढ्छु ध्यान दिएर सुन्ने है कसरी चाहिँ यो सुसमाचार चाहिँ घोषणा गरिएछ त गोठालाहरू थिए जसले चौरमा बसेर राति आफ्नो बगालको रखवाली गर्थे प्रभुका एकजना दूत स्वर्गदूत तिनीहरू कहाँ देखा परे ल यहाँ सुन्नु एकछिन तपाईँहरू मध्ये बाल बच्चाहरू मध्ये कसैले स्वर्गदूत देख्नु भएको छ देखेको छैन है स्वर्गदूत भनेको चाहिँ हेर्दाखेरि मान्छे जस्तै हुन्छ नेताले सायद पिक्चरमा देखेको होला है रियललाई देखेको छ ओहो ल धन्यवाद अनि यो स्वर्गदूत छ नि सुन्नुहोस् है यो स्वर्गदूत चाहिँ बाइबलमा चाहिँ कसरी देखा पर्थ्यो त भन्दा मान्छे जस्तै देखा पर्थ्यो तर यिनीहरू चाहिँ मान्छे चाहिँ होइन फेरि होइन भन्दैछ भूत हो कि भन्दैछ है तर कुरा चाहिँ के भन्दाखेरि भूत होइन यो चाहिँ परमेश्वरले बनाउनु भएको अर्को मान्छे जस्तै एउटा प्राणी हो स्वर्गीय प्राणी हो अनि यो चाहिँ एकदम धेरै पावरफुल हुन्छ यस्तो खतरनाक पावरफुल हुन्छ कि यसको जस्तो पावर कसै मान्छेको पनि हुँदैन अनि यदि कसैको अगाडि स्वर्गदूत ढकडान आइपुग्यो भने चाहिँ मान्छेहरू डराउँछ किनभने उसले एकदमै भयङ्कर हुन्छ अनि यहाँनिर छ नि यहाँ चाहिँ स्वर्गदूत बाइबलमा धेरै ठाउँमा स्वर्गदूतहरू आएको छ सबै ठाउँमा मान्छेहरू डराएको छैन तर यहाँ चाहिँ डराउनुको कारण छ म तपाईँलाई भन्छु हेर्नुहोस् है यो सुसमाचारको घोषणा हुँदाखेरि छ नि शुभ खबर जो चाहिँ सम्पूर्ण मानव जातिको लागि यहाँ आएको छ यो घोषणा भएको दिन चाहिँ विशेष दिन छ अनि विशेष दिन मात्रै होइन त्यो विशेष घटना पनि छ हेर्नुहोस् त किन भन्दाखेरि हामीले यहाँ 9 पदमा पाउँछौँ प्रभुका एकजना स्वर्गदूत तिनीहरूका देखा परे र प्रभुको तेज तिनीहरूका वरिपरि चम्कियो अनि तिनीहरू साह्रै डराए प्रभुको तेज भनेको छ अर्को ठाउँमा हामीले हेर्यो भने अङ्ग्रेजी बाइबलमा हेर्यो भने चाहिँ त्यहाँ ग्लोरी अफ गॉड भन्छ परमेश्वरको महिमा छ नि वरिपरि चम्कियो भनेको छ त्यहाँ अब यो परमेश्वरको महिमाको बारेमा अलिकति तपाईँलाई बताऊँ यो चाहिँ कस्तो कुरा छ त भन्दाखेरि इजरायली जातिहरूलाई परमेश्वरले सुरुमा छान्नु भएको इजरायली भनेको चाहिँ येशु प्रभु जुन ठाउँमा जन्मिनु भएको थियो त्यो जाति है त्यो जातिले चाहिँ परमेश्वरको सधैँ
वचनलाई उनीहरुले चाहिँ मानेन। परमेश्वरले प्रेम गर्नुभयो, धेरै माया गर्नुभयो उनीहरुलाई, परमेश्वरको पछाडी आउनु भनेर धेरै राम्रो काम गर्नुभयो, तर पनि यो जातिहरु चाहिँ परमेश्वरदेखि टाढा टाढा गयो। अनि परमेश्वरको विरुद्धमा भएपछि चाहिँ के भयो त भन्दाखेरि हामीले परमेश्वरको महिमा चाहिँ उनीहरुबाट हटेको थियो। सुन्नुस् है, परमेश्वरको महिमा भनेको चाहिँ कस्तो छ त भन्दाखेरि हेर्दाखेरि चाहिँ उज्यालो ज्योति जस्तो, धुवा धुवा जस्तो हामीले बाइबलमा पाउँछौँ। अनि त्यो चाहिँ गइसकेको थियो, धेरै वर्षसम्म त्यो आएको थिएन। अब नानी बाबुहरूलाई त थाहा छैन, बाइबल पढ्यो भने तिमीले बुझ्छ। अनि जब इजरायलले धेरै धेरै पाप गरेर चाहिँ परमेश्वरको विरुद्धमा भएपछि चाहिँ मन्दिरबाट एक दिन चाहिँ के भएको थियो, परमेश्वरको महिमा गइसकेको थियो। अब परमेश्वरको त्यहाँ महिमा उपस्थिति थिएन, उपस्थिति नहुँदा जति धर्म विधिहरू भइराखे पनि परमेश्वरको उपस्थिति त्यो ठाउँमा थिएन। तर जुन दिन यो सुसमाचारको घोषणा भयो, येशु प्रभु जन्मिनु भएको कुरा चाहिँ पहिलोचोटि लगेर सुनाइयो नि, त्यतिखेर चाहिँ यो परमेश्वरको महिमा अब त्यहाँ आएको छ। कसरी आएको छ त भन्दाखेरि चाहिँ पहिलोपटक हो हामीले बाइबलमा हेऱ्यौँ भने महिमा गइसकेपछि फेरि फिर्ता आएको चाहिँ परम प्रभुको तेज तिनीहरूको वरिपरि चम्क्यो। राति त्यो समयमा बिजुलीहरू थिएन, अँध्यारो थियो। अहिलेको नानीहरूले बिजुली सबैले बत्ती देखेको छ, त्यति धेरै थाहा छैन। एकदम अँध्यारो थियो, अँध्यारोमा अलिकति त्यो आगो बालेको ठाउँमा मात्रै सायद उज्यालो थियो होला है। अनि यो पनि पानी परेको मौसम पनि थिएन कि बिजुली चम्किँदाखेरि उज्यालो भइहालोस्। त अचानक एकदम उज्यालो ज्योति आयो, अनि सायद सेतो लुगा लगाएको त्यहाँ स्वर्गदूतले उभिएर चाहिँ उभिएको देखेपछि के भयो, यो भेला गोठालाहरू एकदमै डरायो। नानी बाबुहरू के तिमीहरू कहिले कुनै कुरा डर लागेको छ? डर लाग्यो भने तिमीहरू के गर्छौ? अबुइ भन्छ होला होइन, घरभित्र जान्छ होला, कतिजना त ब्लाङ्केटभित्र पस्छ होला है। हो, यिनीहरू पनि एकदमै डराए। अनि डराएको बेलामा सुन एघार पदमा यहाँनिर अनि चाहिँ के भनेको छ त भन्दाखेरि सुसमाचारको घोषणामा चाहिँ नडराओ भनेको छ। डराइराखेको त्यो चाहिँ गोठालाहरूलाई स्वर्गदूतले नडराओ भनेको छ। किन नडराउने त, उनीहरू डराइरहेका छन्। नडराउने कारण चाहिँ यहाँ के भनेको छ त भन्दाखेरि हामीले हेर्यो भने नडराओ, किनभने हेर म तिमीहरूलाई बडो आनन्दको सुसमाचार सुनाउँछु। जो सन्देश, जुन कुरा यो स्वर्गदूतले भन्नेवाला थिए त्यो मान्छेहरूलाई, त्यो गोठालाहरूलाई, त्यो चाहिँ कस्तो खालको थियो अरे भन्दा बडो आनन्दको, अलिअलि मात्रै आनन्दको होइन अनि गुड न्युज अफ ग्रेट जोय भन्छ अङ्ग्रेजीमा, सामान्य खालको गुड न्युज मात्रै होइन। यो कुरा सुनेर बुझ्यो भने चाहिँ यसले चाहिँ एकदमै ठुलो र सधैँभरि रहिरहने खालको चाहिँ आनन्दको कुरा थियो यो चाहिँ। अनि त्यो आनन्दको कुरा चाहिँ थियो त कुन कुरा चाहिँ यो इजरायलले के अरे चाहिँ स्वर्गदूतले सुनाउन लागिरहेको छ त भन्दाखेरि हामी हेर्छौँ त्यो आनन्दको खबर, बडो आनन्दको खबर भनेको चाहिँ हामीले हेर्यौँ भने चाहिँ येशु प्रभु जन्मिनु भएको कुरा हो। हेर है, म बताउँदैछु येशु प्रभु जन्मिनु भएको कुरा चाहिँ किन आनन्दको कुरा हो भन्दाखेरि चाहिँ अब त्यसको कारण पनि यहाँ आउँदैछ। हामीले अहिलेसम्म के हेर्यौँ त भन्दाखेरि सुसमाचारको सुरुमा के भयो त घोषणा भयो है। यो घोषणा चाहिँ कसरी भयो, स्वर्गदूतले त्यो गोठालाहरूलाई गरेर भने, उनीहरू डराएका थिए तर भने तिमीहरू नडराऊ किनभने म तिमीहरूलाई बडो आनन्दको सुसमाचार सुनाउँछु। अब यो सुसमाचार म तिमीहरूलाई भन्दैछु नानी बाबुहरू, यो चाहिँ के हो त भन्दा मानिस र परमेश्वर बीच बिग्रिएको सम्बन्ध त्यसलाई जोड्नको लागि, मान्छेलाई परमेश्वरसँग मिलापमा लाउनको लागि परमेश्वरले नै पठाउनु भएको उहाँको पुत्र अथवा येशु प्रभुको जन्म। हेर, के तिमीहरूले कहिले कुनै आफ्नो साथीभाइसँग कुनै कारणले झगडा भएर अनि एकअर्कासँग नबोलेको उता आउँदा पनि यता फर्केर गएको देखेको छ होला है। कहिले काहीँ झगडा हुन्छ नि, बोल्दैन, ऊ पनि बोल्दैन, यो पनि बोल्दैन, यसलाई चक्लेट पनि दिँदैन है, अनि यसको बर्थडेमा पनि बोलाउँदैन, किनभने उसँग के छ, सम्बन्ध बिग्रिएको छ। यो त हाम्रो सामान्य कुरा हो। त्यस्तै नै यो सारा संसारको मान्छेहरूको सम्बन्ध, हाम्रो सम्बन्ध चाहिँ परमेश्वरसँग बिग्रिएको छ। परमेश्वर र मान्छेको बिच चाहिँ एक खालको ठुलो समस्या छ,
त्यो समस्याको कारण चाहिँ धर्मशास्त्र बाइबलले भन्छ पाप। सबैजनाले पाप भन त पाप। यो पाप भनेको चाहिँ नानी हो बडो डरलाग्दो कुरा हो। यो पापको कारणले गर्दाखेरि चाहिँ परमेश्वर र मानिस बीचको सम्बन्ध टुटेको छ अनि यो पापको कारणले चाहिँ संसारमा धेरै धेरै समस्याहरू आएको छ। हेर यो पापको कारणले गर्दा संसारमा धेरै धेरै समस्या छ। म तिमीलाई बताउँछु ल समस्या के हो एक दुईवटा उदाहरणको लागि। यो पापको कारणले संसारमा धेरै झगडाहरू हुन्छ, मान्छेहरू एक अर्कासँग धेरै दुश्मनी गर्छ, मान्छेहरूलाई हरेक खालको रोग बिरामहरू लाग्छ, संसारमा अनेक खालको चाहिँ अनि छ नि प्राकृतिक प्रकोपहरू आउँछ, मान्छेको मनमा धेरै घोच्ने र पोल्ने सिउडी र काँडाहरू उम्रिएको छ अनि मान्छेहरू सबै कुरा ठिकठाक हुँदा हुँदै पनि यो संसारमा जिउनलाई धेरै गाह्रो र सङ्कटपूर्ण छ। हेर यही पापको कारणले मान्छेले धेरै मेहनत गर्नुपर्छ, पसिना चुहाउनुपर्छ, तर पनि के हुन्छ त्यसको सही फल चाहिँ मान्छेले पाउँदैन। यो त भयो संसारमा पापको कारणले आएको समस्याहरू। तर सुन्नुहोस् सबैजना बच्चाहरू दाजुभाइ दिदीबहिनीहरू ध्यान दिएर, यो पापको समस्या चाहिँ यतिमा मात्रै सकिँदैन। संसारमा हुँदा मान्छेको लागि पापले ल्याउने समस्याहरू मध्येको सबैभन्दा ठुलो समस्या भनेको चाहिँ मृत्यु हो। सबैले मृत्यु भन्नु त डेथ, मृत्यु, मान्छे फेरि मर्छ। के तिमीहरू कोही मान्छे मरेको देखेको छ? कोही मरेको मान्छे देख्नेले हात उठाउँछ, कोहीले मरेको मान्छे देखेको छ? हो, अब मलाई भन, त्यो मरेको मान्छे जब मर्छ त्यो मान्छे फेरि बोल्न सक्छ? सक्दैन नि, किनभने त मरिसक्यो। तर हेर धर्मशास्त्रहरूले भन्छन् मान्छेको भित्र चाहिँ मान्छेमा चाहिँ एउटा आत्मा हुन्छ जुन आत्मा चाहिँ अमर हुन्छ। मान्छे मरे पनि मान्छेभित्र भएको आत्मा चाहिँ कहिले मर्दैन अनि यो नमर्ने आत्मा मान्छेलाई दिने चाहिँ परमेश्वर हुनुहुन्छ है। अनि यो आत्मा मरिसकेपछि चाहिँ परमेश्वरको ठाउँमा जानुपर्ने हो, तर परमेश्वरको ठाउँमा मान्छेको आत्मा यतिकै जान सक्दैन किनभने मान्छे चाहिँ पापी छ। कुरा बुझ्यो यहाँसम्म? पाप अनि मृत्यु होइन। अब यो मृत्यु पनि कस्तो छ भने शरीरमा त एकचोटि मर्यो तर यो मान्छेको मरेको आत्मा चाहिँ, मान्छेको शरीर त यहीँ ढलिहाल्यो, अब यो निस्केको आत्मा चाहिँ परमेश्वरको ठाउँमा जानुपर्ने तर जान सक्दैन किनभने पाप छ। यो पापबाट यो आत्मालाई परमेश्वरको ठाउँमा लानको लागि चाहिँ मान्छेले धेरै काम क्रियाकलापहरू गर्छन्। तर यसरी धर्मशास्त्रले भन्छ मान्छेको आत्मा परमेश्वरको ठाउँमा जान सक्दैन, त्यो मान्छेको आत्मालाई परमेश्वरको ठाउँमा लानको लागि चाहिँ एउटा ठुलो कामको जरुरी थियो। त्यो काम कस्तो थाहा छ? एकजना कहिल्यै पाप नगरेको मान्छे चाहिँ त्यो संसारमा आउनु पर्ने थियो अनि त्यो मान्छेले आएर चाहिँ सबै पापी मान्छेहरूको लागि बलिदान गर्नुपर्ने थियो। हेर है, त्यो गर्यो भने मात्रै के हुने थियो? अब मान्छेको पाप क्षमा हुने थियो अनि मान्छे चाहिँ परमेश्वरको घरमा जान पाउनेवाला थियो। र त्यो धेरै मान्छेले कोसिस गर्यो, कुनै पनि कोसिसले भएन। अघि मैले भनेको छु है, मरेको मान्छे कसले देखेको छ भनेर होइन। अब म तिमीलाई भन्छु, हेर येशु प्रभु चाहिँ कस्तो हो त भन्दा उहाँ चाहिँ परमेश्वर हो। सुरुदेखि नै उहाँ परमेश्वरसँगै हुनुहुन्थ्यो, उहाँ चाहिँ परमेश्वर नै हुनुहुन्थ्यो। उहाँले नै सारा कुराहरूको सृष्टि गर्नुभयो धर्मशास्त्रले भन्छ। तर जब उहाँले मान्छेहरूलाई हेर्नुभयो, मान्छेहरू त मरेको मरेकै छ अनि कोही पनि परमेश्वरको ठाउँमा जानेवाला छैन, तर परमेश्वरलाई एकदमै दुःख लाग्ने ठाउँ मान्न सक्दैन। हेर है, र यहाँ चाहिँ धर्मशास्त्रले भन्छ अनन्तसम्म जलिरहने आगो छ। के छ अरे? जलिरहने आगो। यो आगोमा एकचोटि कुनै मान्छेको आत्मा पस्यो भने त्यो सधैँ सधैँ जलिरहन्छ, बलिरहन्छ अनि त्यसले पोलिरहन्छ। के तिमीहरूमध्ये कसैलाई कहिले आगोले पोलेको छ? आगोले पोलेको छ है? कति तातो हुन्छ है एकछिन पोल्दा? धर्मशास्त्रले भन्छ पापको ज्याला मृत्यु हो अनि यो मृत्युले चाहिँ मान्छेलाई कहाँ पुर्याउँछ त? त्यो सधैँ सधैँ जलिरहने आगोमा पुर्याउँछ। यो चाहिँ एकदम ब्याड न्युज हो। अनि हेर हेर्नुहोस्, संसारमा नमर्ने मान्छे कोही छैन, सबै मान्छेहरू मर्छ, तर यो नरकको आगोमा मान्छेको आत्मा चाहिँ जानेवाला छ। अब कुनै तरिकाले त्यो आगोबाट निस्किने अर्को उपाय थिएन,
त्यसैले गर्दा परमेश्वरले के गर्नुभयो एउटा योजना बनाउनुभयो अनि त्यो योजना अनुसार आफ्नो पुत्र येशू ख्रीष्टलाई यो संसारमा पठाउनुभयो आमेन अनि यो संसारमा प्रभु येशू ख्रीष्ट आउनुभयो अब कसरी आउनुभयो अहिले हामी भक्तहरू सुन्दै थियौ अघि तपाईँले सुन्नु भएको छ कन्या कुमारीको गर्भबाट येशू प्रभुको जन्म भयो अनि येशू प्रभु चाहिँ ठुलो राजा ठुलो मान्छे भएर आउनु भएन सानो यत्रो बच्चा ऊ यहाँ विशाल भाइले बोकेको सानो बच्चा भन्दा पनि अझै सानो बच्चा यो त अझै 10-12 दिनको भइसक्यो है एकदम सानो टाइनी बेबीको रूपमा आउनुभयो तर उहाँ को हुनुहुन्थ्यो उहाँ चाहिँ परमेश्वर हुनुहुन्थ्यो उहाँ चाहिँ राजाहरूका राजा प्रभुहरूका प्रभु एकदमै शक्तिशाली व्यक्ति हुनुहुन्थ्यो र उहाँ चाहिँ सानो मान्छेको रूपमा आउनुभयो अब सुन्नुहोस् उहाँ आउनुभएपछि उहाँले सम्पूर्ण मान्छेको लागि के गर्नुभयो उहाँले चाहिँ पाप क्षमा हुने बाटो बनाइदिनु भयो तपाईँहरू एकदम छोटकरीमा भन्नुपर्दा त्यो पाप क्षमा हुने बाटो बनाइसकेर के गर्नुभयो अनि उहाँले यो पाप क्षमा गर्ने बाटो र स्वर्ग जाने बाटो बनाउनु भएको कारणले गर्दा उहाँलाई उहाँको उपस्थितिलाई उहाँको आगमनलाई उहाँको जन्मलाई चाहिँ हामीले शुभ खबर अथवा गुड न्युज भनेको हो है येशू प्रभु किन चाहिँ उहाँ चाहिँ उहाँले चाहिँ स्वर्ग जाने बाटो बनाउनु भयो त भन्दा अघि जुन हामीले भनेको थियौँ नि मान्छेको सबैभन्दा ठुलो समस्या पाप त्यो पापलाई धुने त्यो पापबाट मान्छेलाई छुटकारा दिने बाटो बनाउनु भयो त्यो बाटो चाहिँ कसरी बनाउनु भयो त भन्दा जब उहाँ बच्चाबाट ठुलो हुनुभयो उहाँले चाहिँ जवान अवस्थामा पुगेपछि उहाँले सबै मान्छेको लागि उहाँले बलिदान हुनुभयो उहाँ मारिनुभयो भावहरू येशू प्रभु मारिनुभयो अघि हामीले मरेको मान्छे भनेको थियौँ है हामीले देखेको मरेको मान्छे जस्तै येशू पनि मर्नुभयो मान्छेहरूले उहाँलाई क्रुसमा यो क्रुस छ नि यो क्रुस भनेको चाहिँ येशू मर्नुभएको ठाउँ हो यो काठको एउटा क्रुस थियो त्यहाँ मर्नुभयो येशू तर सुन येशूको मृत्यु र संसारको सबै मान्छेहरूको मृत्युमा चाहिँ ठुलो फरक छ अनि त्यही चाहिँ हाम्रो लागि के हो खुसीको खबर हो येशू चाहिँ त्यो क्रुसमा मरेको मरे हुनु भएन तर मरेपछि फेरि 3 दिन पछाडि मरेकोबाट बौरी उठ्नुभयो आमेन मरेको येशू फेरि जिउँदो हुनुभयो बुझ्यो उहाँ मरेकोबाट जिउँदो भएर के गर्नुभयो हामी जस्तै उहाँ हिँड्नुभयो बोल्नुभयो खानुभयो कुराकानी गर्नुभयो अनि 40 दिन पछाडि उहाँ चाहिँ के गर्नुभयो स्वर्गमा जानुभएको छ त्यसैले गर्दा येशू प्रभु आज पनि जिउँदो हुनुहुन्छ आमेन म भन्छु येशू प्रभु मैले सबै कथा तपाईँलाई एकदम छोटकरी भने यो कथा चाहिँ किन सुसमाचार हो किन खुसीको खबर भन्दाखेरि चाहिँ यो चाहिँ मानिसहरूलाई पापको समस्याबाट पापको समस्याबाट छुटकारा दिएर अनन्तको परमेश्वरको घरमा जाने बाटो हो तपाईँलाई थाहा छ कुनै कुनै अहिलेको डिजिटल युगमा कुनै कुनै उस ठाउँमा जानु पऱ्यो भने पासवर्ड चाहिन्छ नि फिल्मतिर हेरेको होला है कुनै कुनै धोका हुन्छ त्यसपछि पासवर्ड पहिला हान्यो भने मात्रै भित्र जान पाइन्छ देखेको छ स्वर्ग जाने पासवर्ड चाहिँ येशू ख्रीष्टमा मात्रै छ अनि त्यो चाहिँ उहाँले आफ्नो आगमनबाट पुरा गर्नुभयो अनि यो चाहिँ के हो संसारमा भएको सबै मान्छेको लागि गुड न्युज हो खुसीको खबर हो खुसीको खबर चाहिँ के हो भने येशू संसारमा आउनुभयो पापी मान्छेको लागि मर्नुभयो मृत्युबाट बौरी उठ्नुभयो र स्वर्गमा जानुभयो अनि उहाँले भन्नुभयो अब जस जसले म माथि भनेको येशू प्रभु माथि विश्वास गर्छ त्यसको पाप क्षमा हुन्छ आमेन पाप क्षमा भनेपछि के हुन्छ हामीलाई संसारमा हुँदाखेरि हाम्रो जीवनमा बडो आनन्दको खबर आउँछ बडो आनन्दको हामीले महसुस गर्न थाल्छौँ तर यसको पुरा आनन्द चाहिँ हामीले स्वर्गमा गएपछि उहाँसँग कहिले पनि हामी नछुट्नु पर्ने अनि कहिले पनि हामी दुःख नउठाउन हामी पुग्छौँ त्यो चाहिँ शुभ खबर हो क्रिसमसको मतलब के रहेछ त येशू प्रभु संसारमा आउनु भएको दिनको र आउनु भएको कुराको चाहिँ जुन चाहिँ उत्सव हो यो चाहिँ अनि क्रिसमस नै येशू प्रभु संसारमा आउनु भएको जुन खुसीमा मनाइने दिन हो अब यो हामीले बुझ्यौँ ल यसको घोषणा हामीले हेऱ्यौँ यहाँनिर 8-10 पदमा कि उहाँले गएर मान्छेहरूले भन्यो स्वर्गदूतले गोठालाहरूलाई भनिदियो सबै ठाउँमा चाहिँ उहाँले भनिदियो उनीहरू डराएका थिए तर भन्यो नडराऊ किनभने बडो खुसीको खबर सुनाउनेछु अब दोस्रो कुरा हामी हेरिहालौँ एकदमै छिटो छिटोमा यो सुसमाचार चाहिँ कस कसको लागि हो त
येशु प्रभु चाहिँ आउन त आउनुभयो हैन अनि उहाँले स्वर्ग जाने बाटो चाहिँ बनाउनुभयो तर यो चाहिँ कोसको कोको मान्छेहरुको लागि हो कति समयसम्मको लागि हो हामी यसको बारेमा अलिकति कुरा गरौ अनि हामी अन्त्यतिर जाने छौ यसको बारेमा हामीले हेर्यो भने चाहिँ यहाँ नि सुसमाचारको बारेमा हामीले हेर्दाखेरि यहाँ 12 पदमा हामी हेर्यो है त यहाँ के लेखेको छ त भन्दाखेरि सरी 11 पददेखि म हेर्छु आज दाउदको शहरमा तिमीहरुका निम्ति एकजना मुक्तिदाताको जन्म भएको छ जो ख्रीष्ट प्रभु हुनुहुन्छ अनि हेरौ मैले तपाईलाई त्यो भन्दा अगाडि 10 पदको अन्त्यमा है बडो आनन्दको सुसमाचार सुनाउँछु जो सबै मानिसहरुका निम्ति हुनेछ आमेन येशू प्रभु आउनु भएको चाहिँ सबै मानिसहरुको लागि एकपल्ट हामीले भन्नु सबैले भन्नु त सबै मानिसहरु भन्नु त सबै मानिसहरु भनेको चाहिँ को को यहाँ भएको सबै भन्यो भने चाहिँ को भयो सबै भनेको सबै टोटल ऑल है येशु प्रभु संसारमा आउनु भएको चाहिँ सबै मान्छेको लागि हो तिमीहरुले हेरेको छौ यो संसारमा मान्छे धेरै खालको छ कोही एकदम अग्लो छ कोही एकदम घोचो छ हेरेको छौ है कोही एकदम मोटो छ कोही एकदम पतलो छ जस्तै यहाँ बाबु हैन कोही चाहिँ एकदम कालो छ कोही एकदम सेत गोरो छ है संसारमा धेरै खालको मान्छे छ नि तर येशु प्रभु आउनु भएको चाहिँ सबै मान्छेको लागि हो है येशु प्रभु सबैको लागि आउनु भएको त्यसकारणले यो के हो त शुभ खबर हो एकजना मात्रै दुईजनाको लागि मात्रै आगो भए चाहिँ थोरै मान्छेको लागि मात्रै यो खुसीको खबर हुन्थ्यो येशु प्रभु चाहिँ संसारमा भएको सबै मान्छेहरू सबै जातिहरू सबै भाषाहरू सबै देशको लागि आउनु भएको त्यसकारणले के गरिन्छ क्रिसमस चाहिँ संसारभरि नै मनाइन्छ तिमीलाई चाहिँ कुरा थाहा छ आज चाहिँ आज यो 25 डिसेम्बर चाहिँ संसारको सबै देशहरूमा आज क्रिसमस मनाइँदैछ किनभने यो चाहिँ सबैको लागि प्रभु आउनु भएको हो अनि यो यसरी आउनु हुँदाखेरि चाहिँ पहिला चाहिँ येशु इजरायलबाट आउनुभयो अनि इजरायल हुँदै संसारको सबै मान्छेको लागि चाहिँ आउनु भएको कुरा हो अब म यहाँ भन्छु सुसम यो क्रिसमसको मुख्य कुरा चाहिँ के हो मुख्य कुरा भनेको चाहिँ येशू प्रभुको जन्म सबैले भन त येशू प्रभुको जन्म सुन यो जन्म चाहिँ क्रिसमसको सबैभन्दा मुख्य कुरा हो है तिमीहरु काठमाडौँको यताका सुपर मार्केटतिर गयो भने ठुल्ठुलो यस्तो क्रिसमस ट्रीहरू देख्नु पाउँछ यहाँ बाबुले लगाएको जस्तै टोपी देख्नु पाउँछ यति लामो दाह्री भएको छ नि अनि त्यहाँ चाहिँ सन्ता भन्ने तिमीहरूले हेर्नु पाउँछ होइन अनि यस्तो झिलिमिली बत्तीहरू ए बेलुनहरू सबै कुराहरू देख्नु पाउँछ यो सबै कुराहरू ठिक छ किनभने हामीले खुसी नै मनाएको तर क्रिसमसको मुख्य व्यक्ति भनेको चाहिँ येशु हुनुहुन्छ अब हेर येशु को हुनुहुन्छ त भन्दा यो हामीले अघि भर्खरै पढेको 11 पदले भन्छ सुन है यति कुरा भनेर म आजको वचन तिमीहरू ध्यान दिएर सुन्यो भने सकिहाल्छ मलाई लामो हुन्छ त्यही है है 11 पदले के भन्यो येशु चाहिँ को हुनुहुन्छ त क्रिसमसमा जन्मिनु भएको येशु चाहिँ को हुनुहुन्छ भन्दा 11 पदले भन्छ दाउदको शहरमा तिमीहरूको निम्ति एकजना मुक्तिदाताको जन्म भएको छ येशु चाहिँ मुक्तिदाता हुनुहुन्छ अब यो मुक्ति भनेको के हो हेर है यो मुक्ति भनेको हामीले अलिकति बुझ्नुपर्छ मुक्ति भनेको चाहिँ बचाउने व्यक्ति हेर अघि हामीले सुनिसक्यौँ मान्छे चाहिँ पापको कारणले धेरै प्रकारको दुःखमा छ आज समस्यामा छ संसारमा हुँदाखेरि पनि धेरै खालको पीडामा छ अभावमा छ निराशामा छ है यस्तो खालको समस्याको यो चाहिँ संसारमा मान्छेले एकदमै सामना गरिराख्नु पर्छ अनि यसको सबैभन्दा ठुलो अन्त्यमा समस्या आउने चाहिँ के रहेछ मृत्यु रहेछ फेरि मृत्यु पनि दुईटा रहेछ हेर एउटा त मरिहालेको यो मृत्यु अर्को चाहिँ कहिले पनि अन्त्य नहुने अनन्तको मृत्यु यो कुराबाट बचाउने व्यक्ति चाहिँ को हुनुहुन्छ येशू ख्रीष्ट हुनुहुन्छ त्यस कारणले उहाँ चाहिँ मुक्तिदाता हुनुहुन्छ मुक्तिदाता भनेको बचाउने व्यक्ति जसले जसले येशू ख्रीष्टलाई विश्वास गर्छ नि त्यो मान्छेको चाहिँ मुक्ति हुन्छ आत्माको पनि मुक्ति हुन्छ शरीरको पनि मुक्ति हुन्छ उहाँले अहिले तत्कालको समस्याहरू र अनन्तको समस्याहरूमध्ये चाहिँ समाधान गर्नुहुन्छ त्यस कारणले नानी बाबुहरू जब जब तिमीहरू दुःखमा पर्छौ कुनै पनि प्रकारको तिमीहरू र तिमीहरूको घर परिवारहरू यो कुरा याद गर्नु येशू चाहिँ
मुक्ति दिने अथवा त्यसबाट चाहिँ बचाउने व्यक्ति हुनुहुन्छ। दोस्रो कुरा हामीले हेर्यौँ भने येशूको बारेमा हेर्यौँ भने चाहिँ येशू चाहिँ मुक्तिदाता जन्म भएको छ जो ख्रिस्ट हुनुहुन्छ। ख्रिस्ट तिमीले येशू ख्रिस्ट भनेर सुनेको छ है, अघि गीतमा पनि धेरै येशू ख्रिस्ट भनेको सुन्यो नि। अब म भन्छु तिमीहरूलाई सुन, ध्यान दिएर, यो ख्रिस्ट भनेको के हो? ख्रिस्टलाई अङ्ग्रेजमा क्राइस्ट भनिन्छ है। त्यो क्राइस्ट भनेको चाहिँ यसको अर्थ भनेको चाहिँ अभिषिक्त जन भन्ने बुझिन्छ, एनोइन्टेड वान भन्छ। परमेश्वरबाट अभिषिक्त व्यक्ति, जो व्यक्ति चाहिँ संसारभरको मान्छेहरूको मुक्तिदाता हुनको लागि, प्रभु हुनको लागि चाहिँ उहाँ चाहिँ मलाई दिएको ठुलो पद हो चाहिँ। सुन है नानी बाबु, ध्यान दिएर, येशू चाहिँ ख्रिस्ट हुनुहुन्छ, यानि अभिषिक्त व्यक्ति, एउटै मात्रै व्यक्ति हुनुहुन्छ जो चाहिँ यो संसारमा आउनुभयो र उहाँ चाहिँ ख्रिस्ट हुनुहुन्छ। ख्रिस्ट भनेको के अरे? अभिषिक्त व्यक्ति। हाम्रो प्रभु चाहिँ परमेश्वरबाट अभिषिक्त, एकदम अथोरिटी भएको व्यक्ति, जसले मान्छेको पाप क्षमा गरेर मान्छेलाई अहिलेको र सधैँभरिको समस्याबाट मुक्ति दिनुहुन्छ, अथवा उहाँले चाहिँ बचाउनुहुन्छ। हाम्रो येशू ख्रिस्ट उहाँ हुनुहुन्छ। अब सुन, हामी दुईटा कुरा हेर्यौँ। ख्रिसमसमा जन्मिनु भएको येशू एकजना पहिलो चाहिँ मुक्तिदाता हुनुहुँदो रहेछ, बचाउने व्यक्ति हुनुहुँदो रहेछ। दोस्रो चाहिँ उहाँ ख्रिस्ट हुनुहुन्छ, यानि कि उहाँ चाहिँ अभिषिक्त, परमेश्वरबाट अभिषिक्त व्यक्ति हुनुहुन्छ। र तेस्रो र अन्तिम कुरा हामी हेर्यौँ भने येशू ख्रिस्ट चाहिँ यहाँ के भनेको छ 11 पदको अन्त्य भन्दा, जो ख्रिस्ट प्रभु हुनुहुन्छ, उहाँ चाहिँ प्रभु पनि हुनुहुन्छ। त सुन है, अब यो एकदमै इम्पोर्टेन्ट कुरा छ। येशू ख्रिस्टले यो संसारमा आएर गर्नुभएको काम त हामीले सबै कुरालाई हेऱ्यौँ भने दुई भागमा भाग्न सकिन्छ। एउटा हाम्रो लागि उहाँले बचाउनुको लागि गर्नुभएको कुरा, जो सबै मान्छेलाई मनपर्छ, ओहो यसो त कति महान, हाम्रो पापको निम्ति, हाम्रो ठाउँको निम्ति, हाम्रो सबै कुरालाई यस्तो गरिदिनुभयो, सबैजनाले यो कुरालाई विश्वास गर्छ, येशू चाहिँ मुक्तिदाता हुनुहुन्छ अथवा सेभियर हुनुहुन्छ भनेर सबैले मान्न चाहन्छ। तर अर्को अप्ठ्यारो कुरा छ यहाँ, येशू ख्रिस्ट चाहिँ बचाउन आउनु भएको, येशू ख्रिस्ट बचाउन आउनु भएको सेभियर अथवा मुक्तिदाता मात्रै हुनुहुन्न प्रियहरू, येशू ख्रिस्ट चाहिँ प्रभु पनि हुनुहुन्छ। अब सुन, यो प्रभु भनेको के हो? हामी प्रभु त सबैले भन्छौँ, प्रभु प्रभु हे प्रभु भन्छौँ होइन। अब बाइबलको हिसाबमा यहाँ हामीले हेरेको प्रभुको अर्थ चाहिँ लोर्ड भन्छ अङ्ग्रेजीमा है। सुन है, यो लोर्ड भनेको चाहिँ, यो प्रभु भनेको चाहिँ कस्तो व्यक्ति हो त भन्दा, राज गर्ने व्यक्ति, जसले चाहिँ मेरो जीवनमा, जसले चाहिँ मेरो परिवारमा अथवा मलाई चाहिँ शासन गर्ने व्यक्ति। सुन अनि यहाँनेरि सुन है, म तपाईँलाई अब एकदमै ध्यान दिएर भन्दै सुन, अन्तिमको कुरा भन्दैछु। यसो प्रभु जन्म यत्रो सानो बच्चा, कत्रो बच्चा अरे, सानो भन हात जस्तो गर्छ सबै, यत्रो बच्चा है, यत्रो बच्चा, तिमीहरूभन्दा पनि अझै सानो, यत्रो बच्चा यहाँ जन्मिनु भएको छ। तर स्वर्गदूतले के भन्दैछ, उहाँ चाहिँ प्रभु हुनुहुन्छ। प्रभु भनेको चाहिँ के हो? राजाहरूको राजा, हेर, एकदमै शासन गर्ने व्यक्ति, जसको हातमा चाहिँ ठुलो अधिकार छ, अनि यो अधिकार भएको व्यक्ति चाहिँ येशू हुनुहुन्छ। अब येशू चाहिँ को हुँदो रहेछ? उहाँ चाहिँ मुक्तिदाता हुनुहुँदो रहेछ। येशू चाहिँ ख्रिस्ट अथवा मसीहा हुनुहुँदो रहेछ, अभिषिक्त जन, र उहाँ चाहिँ प्रभु पनि हुनुहुँदो रहेछ। येशूलाई विश्वास गर्नु भन्नु भन्नुको मतलब के हो भने, येशू चाहिँ प्रभु हो भनेर मान्नु। अझै भन्छु भन्छन् है नानी बाबुहरू, दाजुभाइ दिदीबहिनी सबैजनाले, प्रभु भनेको चाहिँ के हो त भन्दा, यो शाब्दिक अर्थमा हामीले गएर हेऱ्यौँ भने बाइबलको हिसाबले प्रभु भनेको चाहिँ उहाँ परमेश्वर हो भनेको। परमेश्वर भनेको के हो भन्दा, सारा सृष्टिलाई बनाउनु हुने ईश्वर, परमेश्वर भनेको पर भएको ईश्वर, यस्तो ईश्वर जसले सबै कुराको सृष्टि गर्नुभयो, उहाँद्वारा बाहेक अरू केही पनि भएन, सबै कुरा उहाँद्वारै आए, आँखाले देखिने दृश्य र अदृश्य कुराहरू त्यो बनाउने परमेश्वर एकजना हुनुहुन्छ, र उहाँले पठाउनु भएको उहाँको पुत्र येशू ख्रिस्ट चाहिँ प्रभु हुनुहुन्छ। अब सुन्नुहोस्, प्रभुको मतलब के हो? येशू पनि ईश्वर हुनुहुन्छ, कुरा बुझ्यो? येशू र परमेश्वर बराबर हुनुहुन्छ,
येशु नै प्रभु हो भनेको चाहिँ येशु चाहिँ सारा सृष्टि बनाउने ईश्वर तर मानिसको रूपमा हामीलाई बचाउनको लागि मान्छे भएर आउनु भएको भनेको हो कुरा बुझ्यो के येशुलाई प्रभु भनेर नमानिकन धर्मशास्त्र बाइबलले भन्छ कोही पनि स्वर्ग जान पाउँदैन कोही पनि स्वर्ग जान सक्दैन मैले अघि भने नि चाहे त्यो जुनसुकै भाषा बोल्ने मान्छे होस् जुनसुकै देशमा बस्ने मान्छे होस् जुनसुकै जातिको मान्छे होस् एउटै मात्रै उपाय भनेको चाहिँ स्वर्ग जानको लागि चाहिँ येशु ख्रीष्टलाई दिएको छ जो जो मान्छेले उहाँको नाउँमा विश्वास गर्छ र येशु चाहिँ मेरो प्रभु हो भनेर विश्वास गर्छ उसले मुक्ति पाउँछ अब सुन्नुहोस् यो मुक्ति चाहिँ के हो भन्दाखेरि बचाइन्छ उसको आत्मा चाहिँ संसारमा भएको अहिलेको पीडाबाट पनि बचाइन्छ र अनन्तसम्म पछि रहने जुन हाम्रो आत्मा छ त्यो नरक जानबाट पनि बच्छ कसरी येशूलाई विश्वास गरे भने अनि यो बाटो खोलेको दिन चाहिँ कुन दिन हो येशू ख्रीष्ट संसारमा जन्मिनु भएको दिन त्यस कारणले यहाँ स्वर्गदूतले भन्दैछ हेर म तिमीलाई बडो आनन्दको खबर सुनाउँदैछु अनि यो खबर चाहिँ संसारमा भएका हामी सबै मान्छेहरूको लागि हो र यति कुरा अहिले हामीले सुन्यौं सुसमाचारको घोषणा भयो अनि सुसमाचार चाहिँ सबै मान्छे सुसमाचारको व्यापकता हामीले हेर्यौँ सबै मान्छेको लागि भयो र यो शुभ खबरको अथवा क्रिसमसको मुख्य व्यक्ति भनेको चाहिँ येशू हुनुहुन्छ येशूको तिनवटा कुरा हामीले हेर्यौँ येशू चाहिँ मुक्तिदाता हुनुहुन्छ येशू चाहिँ ख्रीष्ट अथवा मसीहा हुनुहुन्छ येशू चाहिँ प्रभु हुनुहुन्छ है यो कुरा हामीले हेर्यौँ हामीले बाइबलमा पढ्यौँ भने पाउँछौ प्रभु भन्नाले चाहिँ येशूको ईश्वरीय गुण अनि आठ म तपाईँलाई एउटा पद पढ सुनाउँछु है त्यो चाहिँ हाम्रो ठुलो मान्छेहरूको लागि पनि हो युहन्ना आठको चौबिसलाई मैले सबै पढेर सुनाइहाल्छु तपाईँहरूले निकाल्नु पर्दैन किनभने समय धेरै जाला युहन्ना आठको चौबिसमा के लेखेको छ प्रियजनहरू भन्दाखेरि यहाँनिर यसरी लेखेको छ मैले तिमीहरूलाई भने तिमीहरू आफ्ना पापमा मर्नेछौ किनभने म उही हुँ भनेर तिमीहरूले विश्वास गरेनौ भने आफ्ना पापमा मर्नेछौ तिमीहरूले सबै मान्छेहरूले यदि यो बोलेको यसो प्रभुले के भन्नु भन्दाखेरि म उही हुँ भनेर तिमीहरूले विश्वास गरेनौ भने आफ्ना पापमा मर्नेछौ आफ्ना पापमा मर्नेछौ उही हुँ भनेको म परमेश्वर नै हुँ भनेर यदि विश्वास गरेनौ भने भनेको यसको यसको कन्टेक्स्टलाई हामीले परिवेश त हेऱ्यौँ भने त्यसै कारणले गर्दा यो संसारको सबै मान्छेको लागि येशू आउनुभयो अनि उहाँका चेलाहरूले उहाँका उहाँलाई विश्वास गर्ने मान्छेहरूले सबै मान्छेहरूलाई चाहिँ यो खबर सुनाएका छन् सुन्नुहोस् ए दाजु ए भाइ ए बहिनी ए दिदी येशू प्रभु तपाईँको लागि पनि यो संसारमा आउनुभएको छ भनेर मान्छेहरूले सुनाउने गरेको छ किनभने येशूमा विश्वास गर्दा मात्रै अरू उपाय छैन है मात्रै हाम्रो पापको क्षमा हुन्छ अरू कुरा चाहिँ अन्त पनि हुन्छ अरू कुरा चाहिँ अन्त पनि हुन्छ तर पापको क्षमा चाहिँ येशूले गरेको बलिदानले मात्रै दिने भएको कारणले येशू मात्र मानव जातिको मुक्तिदाता हुनुहुन्छ के तिमीले कुरा बुझ्दैछौ अब सुन अन्तिम कुरा येशू आउनुको उद्देश्यमा म तिमीलाई भन्दै थिएँ येशू संसारमा आउनुको उद्देश्य चाहिँ के हो त हामीले बुझ्ने सबै कुरा येशू संसारमा आउनुको उद्देश्य चाहिँ के हो त भन्दाखेरि चाहिँ हामीले यहाँनिर 13-14 पदमा म पढ्यो है त 13-14 पदमा के लेखेको छ त भन्दाखेरि दुई अध्यायको 13-14 लुकामा तब 81-30 स्वर्गदूतसँग स्वर्गीय सेनाको एउटा दल देखा पर्यो सुन है अघि चाहिँ अध्यारोमा आगो ताप्दै गरेको अथवा भेडा गरेर रकुवाला गर्दै गरेको गोठालाको बिचमा एउटा स्वर्गदूत आएको थियो है एउटा आएको थियो एकदम उज्यालो भएर बिजुली चम्के जस्तो भएर सबैजना डराएको थियो अनि यति कुरा उसले भनिसक्यो है मुक्त आउनु भएको छ सबै मान्छेको लागि हो सबै कुरा भनिसक्यो तब यति भनिसक्ने बित्तिकै के भयो हेर त्यहाँ भन्दाखेरि तब 81 भनेको अचानकमा के भयो 30 स्वर्गदूतसँग स्वर्गीय सेनाको एउटा दल देखा पर्यो स्वर्गीय सेनाको दल भनेको चाहिँ अब अझै धेरै स्वर्गदूतहरू तिमीहरूले सेना देखेको छ सेना सेना भनेको आर्मी हो थाहा छ तिमीहरूलाई नानी बाबुहरू सबैले आर्मी देखेको छ है आर्मीले ऊ त्यो भाइले लगाएर जस्तै कपडा लगाउँछ र कम्ब्याट ड्रेस भन्छ यसलाई यस्तै ड्रेस लगाएर ओ ओ भन्दै लेफ्ट राइट भन्दै हिँड्छ होइन आर्मी यो चाहिँ हाम्रो संसारको आर्मी हो बिचरा एक गोली लाग्यो भने मरिहाल्छ होइन तर यो स्वर्गीय सेना भने चाहिँ कस्तो हुन्छ भने एकदम खतरनाक हुन्छ यसलाई बन्दुकको गोलीले पनि मार्न सकिँदैन यसलाई एकदम खतरनाक मिसाइल हाल्नु यो मर्दैन किनभने यसको शरीरै छैन
है यो चाहिँ डरलाग्दो खालको पावरफुल यो चाहिँ स्वर्गदूतहरू अनि यहाँ भनेको सेना भनेको हामी यसको शब्दको अर्थमा हेऱ्यो भने चाहिँ यो चाहिँ अत्यन्तै ठुलो संख्या हो यसको संख्या हिसाबै गर्न सकिँदैन हामीले यसको बारेमा धेरै भन्न मसँग समय छैन तर के भन्नु भने रेभुलेसन भन्ने अर्को हामीले प्रकाशको पुस्तकतिर गएर यसको अर्थ हेऱ्यो भने चाहिँ यो चाहिँ ठुलो दल थियो दस हजार गुणा दस हजार भन्छ क्या दल भनेको चाहिँ यति ठुलो आकाशै ढाके जस्तो सायद आयो होला हामीले हेर्दाखेरि एकदमै ठुलो स्वर्गीय सेनाहरू आएर अनि सुन यो स्वर्गीय सेनाले चाहिँ के गरे अब के त्यो भेडा भेडाबाट के भयो सुन है यहाँनिर पिटेको छैन सुन त्यो स्वर्गीय सेना देखा पर्यो र परमेश्वरको स्तुति गर्दै तिनीहरूले भने त्यो स्वर्गीयबाट आएको ठुलो सेनाहरूले चाहिँ परमेश्वरको स्तुति गर्दै त्यहाँ भनेको छन् अब ध्यान दिएर हामी सुनौ अन्तिम कुरा हो यो आजको लागि तिनीहरूले के भनेको छन् त तिनीहरूले के भनेको छन् भने सर्वोच्चमा परमेश्वरलाई महिमा सर्वोच्चमा परमेश्वरलाई महिमा अनि र पृथ्वीमा जुन मानिसहरूसँग उहाँ प्रसन्न हुनुहुन्छ तिनीहरूलाई शान्ति दुईटा कुरा स्वर्गमा सर्वोच्चमा महिमा पृथ्वीमा शान्ति तर को मान्छेहरूलाई शान्ति जोसँग परमेश्वर प्रसन्न हुनुहुन्छ अब सुन्नुहोस् जब स्वर्गदूत प्रसन्न हुन्छ तिनीहरूलाई शान्ति अब परमेश्वर चाहिँ मानिससँग कसरी प्रसन्न हुनुहुन्छ त सुन्नुहोस् प्रिय दाजुभाइ दिदीबहिनीहरू बडो महत्त्वपूर्ण कुरा आयो अब क्रिसमसको यो पावन अवसरमा हामी सबैको लागि बडो महत्त्वपूर्ण कुरा हो यो कुराले चाहिँ हाम्रो अहिलेको मात्रै होइन अनन्तको भनेको कहिले पनि अन्त्य नहुने कुराको चाहिँ यसले अन्त्य गर्छ त्यो चाहिँ के हो त भन्दाखेरि प्रिय मित्रहरू परमेश्वर चाहिँ परमेश्वरले येशु ख्रिस्टले संसारमा शान्तिको लागि पठाउनु भएको तर कस्तो खालको शान्ति भन्दा यो अहिलेको एकछिनको शान्ति होइन अनन्तको शान्ति परमेश्वरसँगको शान्ति परमेश्वर र मान्छेको बिचमा गडबडी भएको कारणले गर्दा नै हो आज संसारमा धेरै दुःख समस्याहरू भएको मैले अस्ति एकचोटि भन्दै थिएँ नानी बाबुहरू तिनीहरूले मान्छेहरू एकदम रक्सी खाएर मातेको देखेको छौ छ है एकदम नसा ड्रग्स लिएर एकदम झ्याप भएको देखेको छौ छ नि होइन अब म भन्छु हेर त्यो मान्छेले रक्सी पिएको नि यस्तो ट्वाके लगाएको भन्छ क्या नेपाली यो लगाएको चाहिँ नि भोक लागेर होइन सोध्नु नपर्दा त्यो दादाहरू अङ्कलहरू को हुन्छ होइन रक्सी खाएर मातेको कुरा गरेँ क्या मैले मातेपछि झगडा पनि हुन्छ हिजो म हस्पिटलमा थिएँ एउटा मान्छे चट्ट हात काटेको छ नि खुनै खुन लिएर आएको थियो बाटैभरि खुनै खुन थियो बाइक स्कुटीमा हालेर ल्याएको थियो है त्यो खाएपछि झगडा हुन्छ किनभने दिमाग अझै जान्छ नि त है खानेहरू चाहिँ कुरा मिल्छ अरे नखानेसम्म झगडा पर्छ भन्छ है अब सुन त्यो रक्सी खाएको चाहिँ भोक लागेर अथवा पानी खान तिर्खा लागेर होइन त्यो चाहिँ नि मनमा शान्ति नगर खानु सोध्नु नपत्याए भन्नु त है म त त्यस्तो भएन नि म त मजाको लागि खानु मजाको लागि त अरू कुरा पनि छ नि छैन खाने कुरा त अरू पनि छ नि रक्सी चाहिँ बजारमा फ्रीमा मिल्छ मिल्दैन नि पैसा तिर्नुपर्छ है तर मनमा शान्ति नभएपछि के हुन्छ मान्छेले एकचोटि मेरो टेन्सन भयो यो टेन्सन भुलाउन भनेर खान्छ बुझ्यो अनि एकचोटि खान्छ दुईचोटि खान्छ त्यो के हुन्छ अलिअलि गर्दै बानी नै लागिहाल्छ त्यो भयो त्यो मात्रै नभएर संसारमा कुनै पनि नशाजन्य कुराहरू मान्छेले अशान्ति भएर खाने हो अब हेर त्यस्तो खालको समस्याहरू धेरै मान्छेहरूमा छ धेरै मान्छेहरूमा हुन्छ तर येशु प्रभु चाहिँ संसारमा शान्ति ल्याउन आउनुभएको र येशु प्रभुमा संसारको त्यो मान्छेको लागि शान्ति छ जोसँग परमेश्वर प्रसन्न हुनुहुन्छ अब भन्नु होला परमेश्वर चाहिँ मैले के गरेँ भने प्रसन्न हुन्छ होला सुन्नुहोस् संसारको सबै धर्म कर्महरूले चाहिँ परमेश्वरलाई प्रसन्न पार्ने कामहरू आज कोसिस गरिरहेका छन् कोही पूजा गरेर कोही दान दिएर कोही टाढा टाढा छ नि तीर्थ व्रत गएर कोही मान्छेहरू चाहिँ धेरै धेरै समाजसेवा गरेर हरेक हरेक असल कार्य गुड वर्क भन्छ क्या असल कार्य गरेर के गरिरहेको छ परमेश्वरलाई प्रसन्न पार्न खोजिरहेको छ तर धर्मशास्त्रले भन्छ यसरी गरिने कामबाट परमेश्वर प्रसन्न हुनुहुन्न परमेश्वरलाई यसरी प्रसन्न पार्न सकिन्न परमेश्वरलाई प्रसन्न पार्ने एउटै बाटो भनेको चाहिँ एउटै काम भनेको चाहिँ येशु प्रभुले गर्नुभएको छ त्यो चाहिँ के हो क्रिसमसमा जन्मिनु भएको हाम्रो येशु प्रभु संसारमा आएर पापी मान्छेको लागि उहाँ मर्नुभएको छ उहाँ गाडिनु भएको छ अनि उहाँ बौरी उठ्नु भएको छ र यो कामले के गरेको छ परमेश्वरलाई प्रसन्न पारेको छ अब सुन्नुहोस् हामी पनि यदि परमेश्वरलाई प्रसन्न पार्न चाहन्छौँ
हाम्रो जीवनमा शान्ति र खुशी त्यो पनि एकछिनको लागि हैन सधैँको लागि ल्याउन चाहन्छ भने हाम्रो लागि बडो खुशीको कुरा चाहिँ के छ हामीले येशू प्रभुले गर्नुभएको काम र उहाँमाथि विश्वास गर्न सक्छौँ हेर्नुहोस् है संसारले गरेको जस्तो धर्म कर्मको कामहरूले चाहिँ परमेश्वरलाई प्रसन्न पार्न सकिँदैन भन्ने कुरा म तपाईँलाई भनिदिन्छु है यहाँनिर एपिसीको पुस्तकमा लेखेको छ एपिसीको दुई अध्यायमा म तपाईँलाई एउटा मात्रै पद पढ्छु अब धेरै पढ्दिनँ है यो पदले के भन्छ त यहाँ भन्नुहुन्छ भने एपिसी दुई अध्यायको यहाँनिर नौ पदमा म पढ्छु ल यहाँ यसरी लेखेको छ कर्महरूद्वारा होइन नत्र त मानिसले घमण्ड गर्नेछ मुक्ति चाहिँ कर्महरूबाट होइन हामीले गर्ने कामहरूबाट परमेश्वरलाई प्रसन्न गर्ने होइन येशूले गर्नुभएको कामद्वारा जसलाई चाहिँ हामीले विश्वास गर्यौँ भने के हुन्छ मानिसको बिचमा शान्ति आउन सक्छ अन्त्यमा यो वचनलाई म यहीँ राख्दै के भन्न चाहन्छु भने म तपाईँलाई छोटो दुई मिनटको मेरो आफ्नो कुरा भन्छु है मैले यो शान्ति कसरी पाएको थिएँ भनेर तपाईँहरू जतिजना आज आउनुभएको छ चर्चमा क्रिसमस तपाईँहरूले कसैले हाम्रो साथीभाइहरूले के भन्छ निमन्त्रणा गर्नु इन्भाइट गर्नुभयो आज क्रिसमस छ हाम्रो चर्चमा आउनुहोस् न भनेर अन्त तपाईँले आउनुभएको छ म तपाईँलाई भन्न चाहन्छु यो शान्ति येशूले यहाँ बाइबलमा भन्नुभएको शान्ति येशू संसारमा आउनुभएको कारणले पाउने शान्ति म आफैले कसरी पाएँ भनेर म तपाईँलाई थोरै भन्न चाहन्छु आजभन्दा 17 वर्ष अगाडि म पनि येशूलाई चिन्दिन थिएँ बाबु नानीहरू ध्यान दिएर सुन है म पनि येशूलाई चिन्दिन थिएँ म पनि रक्सी खाने गर्थेँ कुरा बुझ्यो कि म पनि फाइटिङ गर्ने गर्थेँ म पनि जेलमा पर्ने तिमीहरू कसैले पुलिसले पक्राउ लागेको छैन है मलाई त लागेको छ मलाई त जेलमा पनि राखेको थियो किनभने म रक्सी खान्थेँ अनि रिसिने पछि झगडा हुन्थ्यो झगडा भएपछि फाइटिङ हुन्थ्यो होइन एकदिन त्यस्तै भएर म त्यो छोड्नु मैले त यो शान्ति कसरी पाएँ भन्दाखेरि नि यस्तै क्रिसमसको दिन थियो 2006 सालको 2006 2063 सालको एकजना मिल्ने हाम्रो साथीले चाहिँ हामीलाई क्रिसमसमा आउनु न हो यसो हाम्रो क्रिसमस हेर्न भन्नुभयो मलाई त आउने मन थिएन मलाई क्रिस्चियनहरू खासै मन पर्दैन थियो ए म आफ्नै काम गर्ने मान्छे भन्दै थिएँ तर मेरो उनीहरू पछाडि बस्ने श्रीमतीसँग भर्खर बिहा भएको थियो 6 महिना मात्रै भएको थियो अनि उनले चाहिँ जाउँ न जाउँ क्रिस्चियनहरूको कस्तो हुन्छ अरे त ठुलो यो त चाड अरे दसैँ जस्तै अरे हेर्न जाउँ भनेको भनेकै गर्यो भर्खर भर्खर बिहा भएको उसको कुरालाई केक काटाइदिनु भनेर फेरि शनिबारको दिन थियो छुट्टीको दिन थियो ल अन्त जाउँ भनेर गएको चर्चमा यस्तै कार्यक्रम एकदम राम्रो थियो नेपाली झन्डाहरू पनि राखेर है मान्छेहरू मजाले गाउने भजन सबै भयो र त्यो दिन चाहिँ मैले पहिलोचोटि चर्चमा गएको म कहिले पनि चर्चभित्र गएको थिइनँ अनि क्रिसमसको दिन मैले पहिलोचोटि चर्चभित्र गएको अनि त्यहाँनिर येशू को हुनुहुन्छ भनेर सुनेको अनि त्यहाँ सुनेको येशूको बारेमा मलाई पहिला चासो थिएन तर पछि चासो बढेर गयो किनभने मेरो पनि जीवनमा धेरै अशान्तिहरू थियो मैले अघि भने नि रक्सी खाएको चाहिँ तिर्खे लगाएर खाएको थिएन मैले चाहिँ धेरै टेन्सन तनावहरू थियो है तर जब येशूको बारेमा मैले सुने कि येशू चाहिँ संसारको सबै मान्छेको लागि आउनु भएको रहेछ येशूको जन्म उत्सव भन्ने कुनै धर्मको विधि होइन रहेछ यता एउटा विश्वास रहेछ भन्ने जब मैले बुझेँ मलाई यो बुझ्न केही समय लाग्यो अनि बुझेपछि मैले येशू प्रभुलाई मेरो जीवनको मुक्तिदाता र प्रभु भनेर विश्वास गरे म र मेरो श्रीमती दुवैजनाले एकैचोटि विश्वास गरेको अनि विश्वास गरेपछि चाहिँ हाम्रो जीवनमा कहिले पनि नहट्ने कसैले पनि छुटाएर लान नसक्ने खालको शान्ति हामीले पाएको छौँ आमेन अनि वास्तवमै हो प्रिय दाजुभाइ दिदी बहिनीहरू सानो सानो नानी भाइ बहिनीहरू सुन अहिले तिमीहरू मसिनो भाल्टाङ भुल्टुङहरू छौ भोलिपछि तिमीहरूको जीवनमा धेरै समस्याहरू आउँछ है तर त्यतिखेर सम्झिनु येशू प्रभुले भन्नुभएको छ हे सबै थाकेका र बोझले दबिएका हो म कहाँ आऊ म तिमीलाई विश्राम दिन्छु भन्नुभएको छ जो जो मान्छे आफ्नो समस्या लिएर येशू प्रभु कहाँ जान्छ नि त्यसले चाहिँ विश्राम पाउँछ त्यसले चाहिँ छुटकारा पाउँछ अनि त्यो चाहिँ सित्तैमा पाउँछ फेरि पैसा दिनु पर्दैन हामीले केही पनि गर्नु पर्दैन येशूमा विश्वास गरेर सित्तैमा हो किनभने सबै कुराहरू चाहिँ येशू प्रभुले गरिसक्नु भएको छ उहाँलाई मात्रै हामीले विश्वास गर्यो भने के हुन्छ हाम्रो जीवनमा मुक्ति आउँछ अनि त्यो मुक्ति ल्याउने सित्तैमा त्यो पनि सबै मान्छेको लागि कालो परो होचो अग्लो सबैजनाको लागि ल्याउने
एउटै मात्र व्यक्ति येशु ख्रीष्ट जन्मिनु भएको खुशीमा चाहिँ के गरेको त संसारभर मान्छेले क्रिसमस मनाएको र यो चाहिँ यो अवसर तपाईँ हामी सबैजनाको लागि पनि छ हामी पनि यो येशु प्रभुको बारेमा अझै कुरा बुझेर उहाँलाई यदि हामीले हाम्रो हृदयमा बोलायौँ भने निमन्त्रणा गर्यौँ भने उहाँ चाहिँ आउनुहुन्छ र मलाई दिएको जस्तै यहाँ आउनुभएको तमाम प्रभुलाई विश्वास गर्ने मान्छेहरूलाई येशुले दिनुभएको शान्ति दिनुभएको जस्तै तपाईँको जीवनलाई पनि उहाँले शान्ति दिनुहुन्छ र उहाँ त दिन चाहनु पनि हुन्छ तपाईँलाई जरुरी छ त एउटै कुराको आफ्नो हृदय खोलेर उहाँलाई तपाईँले आफ्नो हृदयमा बोलाउन सक्नुहुन्छ अनि विश्वास गर्न सक्नुहुन्छ उहाँले दिने शान्ति सधैँभरि रहन्छ यो संसारको दुःख कष्ट समस्या टेन्सन झमेलाहरूबाट पनि साथै अनन्तसम्म रहने हाम्रो आत्मा कहिले नमर्ने आत्मालाई अनन्तको मृत्युको नरकबाट पनि उहाँले चाहिँ बचाउनुहुन्छ र हामीलाई सधैँ परमेश्वरसँग शान्तिमा राख्नुहुन्छ परमेश्वरले पठाउनु भएको पुत्र जो येशु ख्रीष्ट क्रिसमसमा जन्मिनु भयो उहाँको अनुग्रहद्वारा तपाईँहरू सबैजनालाई त्यो अचम्मको शान्ति त्यो एकदमै बडो आनन्दको खबर बुझ्नको लागि उहाँले सहायता गर्नुभएको होस् धन्यवाद प्रभुले तपाईँहरू सबैजनालाई आशिष दिनुभएको होस् जय मसीह अनि नमस्कार जय मसीह